साथीहरू सन्चै हुनुहुन्छ होला। आज चाहिँ म तपाईँहरूलाई 15,000 चाहिँ गेमिङ पिसी बिल्ड गरेर देखाउन गइरहेको छु होइन। पत्याउनु भएन होला होइन, सुरुमा त मैले पनि पत्याएको थिइनँ, तर अब तपाईँहरूले पत्याउन बाध्य हुनुहुन्छ। आउनुहोस् या यो पिसी बिल्डमा चाहिँ के कम्पोनेन्ट्सहरू चाहिँ युज भएको छ भनेर चाहिँ जान्न चाहनुहुन्छ भने मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। बिचमा स्किप गर्नुभयो भने चाहिँ त्यही हो, फेरि कुरै बुझ्नुहुन्न तपाईँहरू होइन। सो आउनुहोस् सुरु गरौँ भिडियो। सबभन्दा पहिला चाहिँ यस बिल्डमा चाहिँ मैले लिएको छु प्रोसेसर, प्रोसेसर लिएको छु i5 थर्ड जेन, जुन चाहिँ 3470/3.40 GHz चाहिँ यो बेस क्लक छ भने 3.60 GHz चाहिँ यसको बुस्ट हुन्छ होइन। यो चाहिँ अब 2012 लन्च भएको प्रोसेसर हो, 4 कोर 4 थ्रेड छ, अझै पनि धेरै कुराहरू ह्यान्डल गर्न सक्छ यसले होइन। तपाईँहरूले चाहिँ एउटा राम्रो ग्राफिक कार्ड लगाएर चाहिँ गेमिङ गर्न चाहनुभयो भने चाहिँ मजाले गेमिङ हुन्छ होइन। अनि त्यसको लागि चाहिँ मैले मदरबोर्ड चुज गरेको छु YAZ61। अब तपाईँले मार्केटमा YAZ61 चाहिँ अब इसोनिकको पाउनुहुन्छ नेपालमा, जसको प्राइस चाहिँ लगभग 4200-4500 पर्न आउँछ। जुन अहिले मैले प्रोसेसर भने होइन, प्रोसेसरको प्राइस चाहिँ तपाईँले 3000 पाउनुहुन्छ हाम्रो बजारतिर, ट्राई गर्नु होला होइन। अनि अब यो बोर्ड मदरबोर्डको प्राइस 4200-4500 पाउनुहुन्छ। तपाईँले चाहिँ न्यू रोड अथवा पुतली सडक अथवा तपाईँको नजिकको कम्प्युटर पसलमा चाहिँ मजाले पाउनुहुन्छ, त्यहाँभन्दा बढी तिर्नु पर्दैन होइन। तपाईँले दरातिर चाहिँ अब मदरबोर्ड चाहिँ अलिकति महँगो छ, लगभग 4600-4700 त्यस्तै अफरहरूमा त्यस्तै छ होइन। अनि ऱ्यामको कुरा गर्ने भने DDR3 4GB ऱ्यामलाई तपाईँको 1600 जति पर्छ। अनि तपाईँले एउटा स्टिक 4GBको अहिले किन्नु होला होइन, पछि तपाईँले चाहिँ 4GB थप्न सक्नुहुन्छ। अहिले हामी 4GB मात्रै 1600 MHz अथवा 1333 MHz जुन किने पनि हुन्छ 1600 पर्छ। अब यो पिसी बिल्डमा चाहिँ हामीले अब 500 GBको हार्ड डिस्क युज गर्ने भन्दा पनि 240 अथवा 256 GBको चाहिँ SSD युज गर्नेछौँ होइन। यो SSD चाहिँ किन युज हुन्छ भन्दाखेरि चाहिँ हाम्रो मेन OS चाहिँ रन गर्न र हाम्रो मेन एप्लिकेसनहरू रन गर्न सुपर फास्ट हुन्छ हार्ड डिस्क भन्दा होइन। सो SSD नै तपाईँले युज गर्नु होला। 240 GB अथवा 256 GBकोलाई चाहिँ लगभग दराजतिर अथवा हाम्रो बजारतिर अथवा न्यू रोडको कम्प्युटर सपतिर तपाईँले 3000-3300 चाहिँ पाउनुहुन्छ 256 GBको SSDलाई होइन। जुनै ब्रान्डको भए पनि SSD भनेको चाहिँ 10 times फास्ट हुन्छ भनेर चाहिँ हार्ड डिस्कभन्दा, तर धेरै नै फास्ट हुन्छ है। त्यस्तै अब यो पिसिबिलका लागि चाहिँ मैले लिएको छु केसिङ विथ पावर सप्लाई, जुन JDKEY को हो। JDKEY को चाहिँ तपाईँले लगभग 1800-2200 मतलब 2000 राख्थ्यौँ न, 2000 रेन्जमा चाहिँ तपाईँले पावर सप्लाई सहित केसिङ पाउनुहुन्छ यो 2000। अनि त्यस्तै अब तपाईँले चाहिँ अब किबोर्ड प्लस माउसलाई लगभग 500 दुइटै कुराहरू आउँछ, किबोर्ड प्लस माउस होइन। अब यसमा यो पिसी बिल्डमा चाहिँ तपाईँहरूले अब एक्स्ट्रा कुराहरू जस्तो अब ग्राफिक कार्ड लगाएर चाहिँ गेमिङ गर्न चाहनुहुन्छ भने अब यो पिसी बिल्डले चाहिँ ग्राफिक कार्ड कुन धान्छ भन्दाखेरि तपाईँको RX 470 अथवा RX 570 तपाईँले लगाउनुभयो भने चाहिँ 60 FPSमा फुल HD गेमिङ गर्न सक्नुहुन्छ। फ्री फायर होस् अथवा होइन PUBG होस् अनि कल अफ ड्युटी होस् अथवा GTA 5 होस् होइन, कुनै अब हेभी टाइपको गेमिङहरू तपाईँले गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले एउटा राम्रो खालको ग्राफिक कार्ड लिनुपर्ने हुन्छ। तर हामीले जुन 15,000 बजेट रेन्ज राखेका छौँ त्यसमा चाहिँ यो ग्राफिक कार्ड आउँदैन होइन। सो अब तपाईँले चाहिँ एक्स्ट्रा ग्राफिक कार्डको लागि चाहिँ तपाईँले लगभग 20-25,000 एड गर्नुपर्ने हुन्छ, जुन तपाईँले हाम्रो बजारबाट चाहिँ सजिलै 1050 Ti अथवा RX 470 अथवा RX 570 चाहिँ पाउन सक्नुहुन्छ। जुन चाहिँ अब सेकेन्ड ह्यान्डमा जानुभयो भने तपाईँले 15,000 पनि पाउन सक्नुहुन्छ। तपाईँले चाहिँ हाम्रो बजारतिर चाहिँ यसो सर्च गर्नुपर्ने हुन्छ। यो कतिपय कम्पोनेन्ट्सहरू चाहिँ तपाईँले सेकेन्ड ह्यान्ड पनि किन्न सक्नुहुन्छ, जस्तो अब फेसबुक ग्रुपतिर भयो, फेसबुक हाम्रो बजारतिर भयो, दराजाहरूबाट तपाईँले अफर सफर लगाएर किन्न सक्नुहुन्छ। यो सबैको लिङ्कहरू म तपाईँलाई डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ है। अनि प्रोसेसर तपाईँको i5 3000 को प्राइस लगभग 3000 तपाईँले पाउन सक्नुहुन्छ होइन। अब तपाईँले हाम्रो बजारतिर सर्च गर्नुभयो भने त अब 3000-4000-5000-6000-7000 मन परिरहेको छ, तर मैले त्यहाँ एक ठाउँमा चाहिँ 3000 प्राइस देखाएको छ, तपाईँले चाहिँ त्यसमा किन्न सक्नुहुन्छ। अनि यो 15,000 चाहिँ यो कम्पोनेन्ट्सहरू आउँछ। तपाईँले अब अझ 60 FPSमा गेमिङ गर्ने हो भने चाहिँ अब मैले भनिहालेँ 1050 Ti अथवा RX 570 अथवा RX 470 लगाएर चाहिँ गेमिङ गर्न सक्नुहुन्छ। अनि भिडियो एडिटिङको लागि चाहिँ तपाईँले फिल्मोरा 11 अथवा क्यापकट युज गर्न सक्नुहुन्छ। अनि त्यस्तै प्रिमियर प्रो पनि चल्छ यसमा होइन, प्रिमियर प्रो 2020 भर्जन तपाईँले लगभग CX6
पन्ध्र सत्र अठार युज गर्नुभयो भने बेस्ट हुन्छ होइन। प्रिमियर प्रो 2018 अथवा 2020 युज गर्नुभयो भने मजाले ह्यान्डल गर्छ। तर त्यसको लागि चाहिँ 8 GB ऱ्याम चाहिन्छ होइन, ऱ्याम चाहिँ तपाईँले एक्स्ट्रा थप्नुपर्ने हुन्छ। अनि त्यस्तै तपाईँहरूले चाहिँ अब अरू एडिटिङको लागि तपाईँले फुल एचडी एडिटिङभन्दा माथि जान सक्नुहुन्न होइन, तपाईँले मोबाइलबाट खिचेको होस् या क्यामराबाट खिचेको होस् फुल एचडीमा चाहिँ तपाईँले मजाले रेन्डरिङ गर्न सक्नुहुन्छ होइन। केही टाइम चाहिँ लाग्छ तपाईँले, विदाउट ग्राफिक कार्ड मैले रेन्डर गरिरहेको छु, मेरो पनि यही पिसी बिल हो होइन। अनि यदि तपाईँले चाहिँ अब ग्राफिक कार्ड लगाउनु भयो भने त अथवा मजाले चाहिँ तपाईँको फुल एचडी 60 FPSमा चाहिँ तपाईँले मजाले चाहिँ रेन्डरिङ गर्न सक्नुहुन्छ। यदि ग्राफिक कार्ड एड गर्ने हो भने चाहिँ तपाईँले बोर्ड र पावर सप्लाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ होइन। बोर्ड चाहिँ तपाईँले सेकेन्ड जेनेरेसन अथवा थर्ड जेनेरेसन सपोर्ट गर्ने अरू राम्रो ब्रान्डको जस्तो यामासाई आसुसहरूको चाहिँ बोर्ड युज गर्नुपर्ने हुन्छ होइन। किनभने यो इसोनिकमा चाहिँ तपाईँको लगभग पिसिआई 2.0 मात्रै सपोर्ट गर्छ क्या, त्यो भनेको GT730 या GT अब 1030 जस्तो ग्राफिक कार्डहरू सपोर्ट गर्ने हो होइन। पिसिआई जेन थर्ड जेनेरेसन भएको चाहिँ तपाईँले मदरबोर्ड किन्नुपर्ने हुन्छ। अब त्यसको लागि चाहिँ अब अलिकति महँगो पैसा तिर्न सक्नुपर्छ तपाईँले होइन। सो अब अलिकति नेपाली मार्केटमा पाउन पनि गाह्रो छ। अब त्यसको लागि चाहिँ तपाईँले इन्डियाबाट अथवा कुनै अब सेकेन्ड ह्यान्ड मार्केटहरूबाट चाहिँ लिन सक्नुहुन्छ। र साथीहरू यति नै थियो आजको भिडियो। तपाईँलाई कस्तो लाग्यो, केही कुराहरू सोध्नुपर्ने छ भने चाहिँ मलाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। र तपाईँहरूले यो पिसी बिल्डमा चाहिँ तपाईँले कोडिङ, भिडियो एडिटिङ होइन, गेमिङ गर्न सक्नुहुन्छ विदाउट ग्राफिक कार्ड पनि। मैले पब्जी र फ्री फायर खेलिरहेको छु होइन, यो पिसी बिल्डमा कल अफ ड्युटी पनि खेल्न सक्नुहुन्छ। सो तपाईँहरूले चाहिँ 15,000 चाहिँ यही पिसी बिल्ड गर्नु होला, i5 थर्ड जेन होइन, i5 थर्ड जेन अथवा सेकेन्ड जेनको पिसी बिल्ड गर्न सक्नुहुन्छ। त्यस्तै अलिकति लगभग 1,000 जति थपेर चाहिँ तपाईँले i7 सेकेन्ड जेनेरेसनको नि पिसी बिल्ड गर्न सक्नुहुन्छ है साथीहरू। म त लिङ्क तपाईँलाई चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु है। सो यति नै थियो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।